नमस्कार दर्शकबिनहरु, गरिमा शर्मा हृदय आइन टिकटकमा लाइभ। उनले भनिन्, म अब मुद्दा हाल्छु र प्रकाश सुबेदी दाईलाई भ्युज धेरै पाउनु भएकोमा धेरै धेरै बधाई। थ्याङ्क यू प्रकाश दाईलाई पनि मेरो शुभकामना भनिदिनु है, धेरै भ्युज कमाउनुहोस् हस। थ्याङ्क यू। यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। पछिल्लो समय सामाजिक सञ्जाल टिकटक भाइरल हुनुका लागि मात्र नभएर आम्दानीको पनि राम्रो स्रोत बनिरहेको छ। अझ लाखौँ फलोअर्स भएका कलाकार लाइभमा आएर विभिन्न खेल खेल्दै गिफ्ट पाउन ललायित छन्। तर यसो गर्दा कलाकारले आफ्नो सीमा र दायरा भने बिर्सन हुँदैन। केही दिन यता सामाजिक सञ्जाल टिकटकको एक भिडियो भाइरल भएको छ। यो भिडियोमा गायक दुर्गेश थापा र मोडल गरिमा शर्मा बीचको संवाद सुन्न सकिन्छ। संवादमा दुर्गेशले गरिमालाई तथा नाम मुख छाडेका छन्। यसो त भाइरल भएको सानो टुक्रा मात्र हेर्ने हो भने दुर्गेश र गरिमाको पहिलो प्रेम रहेको र ब्रेकअप भएपछि एकै अर्कालाई पोल खोल्न थालेको जो कोहीले बुझ्न सक्छ। तर वास्तविकता भने यस्तो होइन। के हो त वास्तविकता? टिकटकमा लाइभमा आएर दुर्गेश र गरिमाले खेल खेलेका थिए। खेल खेल्ने क्रममा दुर्गेशले गरिमालाई भनेका छन्, तिमीले आफ्नो पूर्व प्रेमीलाई भेट्यौ, अब उसँग कसरी कुरा गर्छौ? यही विषयमा खेल खेल्ने क्रममा दुर्गेशले गरिमालाई मुख छाडेका छन्, जुन क्लिप्स भाइरल भइदियो। यो भिडियो दर्जन बढी युट्युब च्यानलमा राखिएको छ। यो बेलासम्म पनि गरिमाले खासै प्रतिक्रिया दिएकी थिइनन्। तर AP1 टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम रजतपटमा यो विषयमा रिपोर्ट नै प्रशस्त भएपछि भने गरिमाले कानुनी उपचारमा जाने बताएकी छिन्। रजतपटको रिपोर्टमा के भनिएको छ त? रिपोर्टमा गरिमा र दुर्गेशको प्रेम रहेको र अहिले ब्रेकअप भएको उल्लेख गरिएको छ। दुर्गेश विवाहित व्यक्ति भएको र छोरा पनि रहेको रजतपटको रिपोर्टमा उल्लेख छ। दुर्गेशको छोरा भएको जानकारी पाए पनि गरिमाले किन उनीसँग लभ गरिन् भन्ने प्रश्न कार्यक्रममा उठाइएको छ। गरिमाले दुर्गेशलाई किन छाडिन् भन्ने प्रश्न समेत कार्यक्रममा सोधिएको छ। प्रसारित रिपोर्टको अन्तिममा भने कलाकार भइसकेपछि टिकटकमा लाइभ आएर यस्ता शब्द प्रयोग गर्न हुन्छ त भनेर टिप्पणी गरिएको छ। कलाकार भइसकेपछि कस्ता कुरामा ध्यान दिन आवश्यक छ भन्ने सुझाव समेत कार्यक्रममा दिइएको छ। कार्यक्रम सञ्चालक प्रकाश सुवेदीले त मासिने बेलामा यस्ता बुद्धि आउने गरेको टिप्पणी समेत दिएका छन्। को कहाँ चुके त? यो विषयमा गरिमा दुर्गेश र रजतपट कार्यक्रम चुकेको देखिन्छ। दुर्गेश र गरिमाले लाइभमा आएर खेल खेल्ने नाममा जुन तरिकाका शब्दहरू प्रयोग गरेका छन् त्यो एक कलाकारको नाताले सुहाउने कुरा पटक्कै होइन। लाइभमा बसेर यस्ता खेल खेल्दा डलर आउँछ भन्दैमा शब्दको सीमा नहेर्ने हो भने कलाकारप्रति दर्शकले गर्ने विश्वास नै कम हुँदै जान्छ। यसो त टिकटकमा टुक्रा राखेर लाइभ र कमेन्टका लागि अरूलाई बदनाम गराउने क्रम बढिरहेको समयमा कलाकारहरू त झनै यस विषयमा सजग हुनुपर्ने हो। तर चर्चामा आएका दुर्गेश थापाले लाइभमा खेल खेलिएको भए पनि प्रयोग गरेको शब्दहरू निकै नै तल्लो स्तरका छन्। यो देशकै गहना भनिने कलाकारबाट अपेक्षा गर्न सकिने कुरा भने होइन। के भन्छन् प्रकाश सुवेदी? कार्यक्रम रजतपटमा विवादास्पद रिपोर्ट प्रसारण गरेर बारम्बार विवादितमा आइरहेका पत्रकार प्रकाश सुवेदीले आफूहरूले कलाकार भइसकेपछि कुनै पनि विषयमा बोल्दा हेक्का पुर्याउनु पर्ने भनेर रिपोर्ट बनाएको प्रतिक्रिया दिए। उनले भने, टिकटकमा आएर लाइभमा जस्तो पनि शब्द प्रयोग गर्न मिल्छ? कलाकार भइसकेपछि यस विषयमा हेक्का राख्नु पर्दैन। एकातिर मानिसहरू कलाकारलाई सम्मान गरेर उनीहरूको सहयोगमा लाखौँ रकम जुटाइरहेका छन्, अर्कोतिर कलाकारहरू आफूले आफूलाई भाइरल हुने लोभमा बदनाम गराइरहेका छन्। यसले हाम्रो कलाकारिता क्षेत्र कता जान्छ? प्रकाशले यो विषयमा कुरा गर्न गरिमालाई आफूले बारम्बार कार्यालयमा बोलाए पनि उनी नआएको बताए। उनले भने, यही भिडियो दर्जनौ युट्युब च्यानलमा प्रसारण हुँदा केही नहुने अनि रजतपटमा आएपछि भने कानुनी उपचार खोज्छु भन्ने कारण के रहेछ? सुवेदीले गरिमा कानुनी उपचारमा गएको खण्डमा आफूहरू पनि तर्कसहित प्रस्तुत हुने बताएका छन्। गरिमा के भन्छन् त? रजतपटमा आफ्नो विषयमा नकारात्मक रिपोर्ट प्रसारण भएपछि मोडल गरिमा शर्मा टिकटकमा लाइभ आउँदै आफूमाथि अन्याय भएको बताएकी छन्। लाइभमा हृदय गरिमाले आफू पनि एक प्रतिष्ठित परिवारबाट आएको भन्दै यस्ता समाचारले आफ्नो चरित्र हत्या भएको भन्दै कानुनी उपचारमा जाने बताएकी छिन्। आफू नयाँ भए पनि कमजोर नरहेको गरिमाको भनाइ छ। गरिमाले आफूले यो विषयमा कार्यक्रम सञ्चालकलाई सबै कुराको जानकारी गराए पनि नकारात्मक रूपमा रिपोर्ट
प्रसारित गरेर आफ्नो चरित्र हत्या गरिएको बताएकी छिन्। बुझ्यो अनुसार अब गरिमा पन्थले प्रकाश सुवेदीभित्र फेरि उजुरी दिन्छिन्। तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।